आज पनि म चाहिँ बाहिर निस्किनु भएको आज चाहिँ हाम्रो साथीहरू जोडी जोडी पुरै बारबेक्यू गर्ने भनिरहेछ त्यसको लागि सामानहरू लिएर बाहिर निस्किनु भएको अब अहिले चाहिँ म बाहिर निस्किन्छ है त पहिला चाहिँ म साथीको घरमा जान्छु साथीको ल्यापटप के भन्छ अरे यसो हेर्दै भन्ना थियो एकछिन हेर्छु अनि त्यसपछि हामी चाहिँ सपिङ गर्न बाहिर निस्किन्छौँ है त उसले चाहिँ मलाई अनलाइनबाट आलु मगाउँदैछ क्या अनलाइनमा किन्दाखेरि सस्तो हुँदो रहेछ ल दुईदेखि तिन दिनभित्र चाहिँ मेरो आलु चाहिँ डेलिभरी हुन्छ ल बुढोले ल्याउँछ हेर्नुहोस् भनेपछि यसकै घर यसकै रुम हो यसकै रुममा यसको यसो ल्यापटप हेरिदिनु पऱ्यो यसले चाहिँ मलाई आलु मगाइदिएछ भर्खर हामी खाना जानु खाएर निस्क्यौँ अरे है त तर जाने अनि सपिङ गर्ने पहिला सुरुमा चाहिँ ठिकै छ अब चाहिँ हामी बस्ने अब सपिङ गर्न जाने खोजुन बुढी होइन र कहाँ जाने हो र मासु किन जाने होइन मासु किन जाने हो अँ जाउँ हाना माछा हामी फेरि हाना माछा जान्छौँ त्यस पछाडि चाहिँ कोजुनी मुरी गएर अलिकति चामल सामान ल्याएर अनि मासु सब किन्ने सपिङ गरे पछाडि चाहिँ हामी बारबेक्यू गर्छौँ त्यसपछि बुढीहरू सब काममा छ हामी तिनजनाको बुढीहरू काममा होइन हो कि होइन तिम्रो बुढी काममा हो तिम्रो पनि काममा हो नि सर ल एसी हाल्नु पऱ्यो आम्मा हिटर कति रहेछ पनि हामी पुग्यौँ दिएको पहिला उनीहरूको बुढीहरू अनबेला लिएर आइदियो मास्क अझैसम्म र चाहिँ मान्छेसम्म चाहिँ अब चाहिँ यो हाना माछा हाना माछामा यहाँ एकदम सस्तो पाउँछ क्या जे कुरो पनि यहाँ किन्ने अब चाहिँ हामी यहाँ पसि पनि सक्यौँ अब चाहिँ हामीले यहाँ के हाल्छौँ एउटा पखेटा त हाल्नु पऱ्यो विङ्स विङ्स लिएर जाउँ एउटा अनि हामीले यो पनि हाल्यौँ अनि अर्को चाहिँ अब अर्को कुन हाल्ने उसले त के ल्याएको छ फेरि त्यो अब चाहिँ हामीले सपिङ गरे पनि फर्किसक्यौँ है ट्याक्क अब राखिन्छ प्याक गरिन्छ अनि जान्छौँ यो दोस्रोले खाने हो ल अब अर्को ठाउँमा सपिङमा जान्छौँ हामी यहाँ नौ यहाँ ड्रिङ्क्सहरू अरू केही किनेको छैन सलादहरू पनि किन्नु बाँकी छ यहाँ मासुको आइटमहरू कसले हो कसले खाइरहेको छ कस्तो मजाले खाइदिएको रे खाऊ चिसो छ एकदम मिठो छ यो त मिठो हुन्छ नि यो पहिला पहिला खावा चिम पाउँथ्यो अहिले पाउँदैन क्या याद छ तिमीले तर फेरि तल मन भेट्लाको तल पाउँछ क्या यो निस्किसक्यौँ हो हामी पनि यहाँ पार्किङमै चार तल माथि आइसक्यो पार्किङ भेटेको छैन आज आइतबार एकदम प्याक हुन्छ पार्किङ फाइनल्ली पार्क पनि भेट्यो अब चाहिँ हामी निस्क्यौँ निस्किन्छौँ अनि यहाँबाट हामी फेरि आज अब चाहिँ यहाँ सलादहरू ड्रिङ्क्सहरू किनेर यहाँबाट निस्किन्छौँ चार तल माथि आएको छ अब हामी यहाँबाट चाहिँ लिफ्ट चढेर जानुपर्ने हुन्छ अब चाहिँ हामी यहाँ दाइसो भन्ने जापानको दाइसो एक्रेन भन्ने चाहिँ सयको चिज पाउने ठाउँ हो क्या सयनमा चाहिँ यहाँ हरेक चिज पाउँछ यो दाइसोमा चाहिँ सबैभन्दा माथिको सामान पनि हुन्छ अनि ह्याको एन सप भनेको चाहिँ सय एन सपमा चाहिँ सबै सयको मात्र सय एनको मात्र सामान हुन्छ क्या
देखिने पनि सहयोग हुनुपर्छ यस्तो हुन्छ यहाँको सबै सामानहरू हामी यहाँ आइपुगेँ दाइसोबाट पनि सामान किनेर फर्किसक्यो अब तल जाने त्यस पछाडि चाहिँ यसैहरू किनेर सलादहरू किनेर ड्रिङ्क्सहरू किनेर फर्किने हामी है त यहाँ चाहिँ होइन यो सयको एउटा कोइन हाले पछाडि यो निकाल्नु पर्छ है अनि पछि हामीले किनेर आइसके पछाडि यो सब किनेर राख्ने बेला चाहिँ फेरि यो शरीर आफै तल झर्छ क्या यो चाहिँ एकदम राम्रो रुल्स हो है यहाँको किन भन्दाखेरि यो मान्छेले जहाँ पाएँ त्यहीँ गरेर छोड्ने भएर यिनीहरूले चाहिँ यहाँको यस्तो रुल्स निकालेको यो चाहिँ यहाँ मात्र छ एकदम राम्रो रुल्स छ मान्छे कि फर्किसक्यो हामी चाहिँ सब सपिङ भइसक्यो यहाँ अब चाहिँ हामी लाग्छौँ साथी चाहिँ त्यो अघि नभए त्यो ट्रे त्यहाँ हाल्न गइरहेको छ त्यहाँ हाले पछाडि चाहिँ त्यहाँबाट अघि नहालेको पोइन्ट चाहिँ सयको सय एन्डको पोइन्ट चाहिँ निस्किन्छ क्या सिस्टम चाहिँ त्यस्तो राम्रो छ हामी चाहिँ अब फर्क सब सपिङ हालेर पनि फर्किसक्यौँ फर्किँदैछौँ होइन हाम्रो ड्राइभर दाइ सधैँ यो ड्राइभरलाई लास्ट गाह्रो छ पुरै गाडी डोलिरहनु भएको छ ट्राफिक होइन यहाँ यस्तो ढोक छ यहाँ चाहिँ है कस्टमर भनेपछि त भगवानै हो क्या यहाँ चाहिँ साथीले सामान सबै झऱ्यो भनेर मिलाउँदैछ पछाडि चाहिँ अब चाहिँ सामान सामान निकालेर घर राख्छौँ होइन साथी गइसकेछ यो सागर यो ज्याकेट ह्याइ होस् है भरे त जाडो हुन्छ नि त ल अब चाहिँ साथीको सामान लिएर साथीको रुममा नि पुऱ्याउनु पऱ्यो नि त ओ ल ल समात न हल उसले नै यतिकै राख्छ यतिकै राख यतिकै जाउँ छिटो ढिला हुन्छ सब खानेकुरा लिएर आएछ उसले यो दही अन्डा यो सिमी अन्डा फुटेको यसलाई के भन्छ अरे यो के अरे यो गोया नेपाली भन त्यति गरेला ल्याएर चाहिँ उसले एकदम मिला त्यति गरेलाहरू मेरो साथी आयो फेरि चप्पल खोजिरहेको छ उसले जुत्ता गऱ्यौँ भयो अरे छिटो ए साथी चाहिँ ऊ त्यहाँ कुरिरहेको छ मेरो बिल्डिङ चाहिँ त्यो है मेरो बिल्डिङ त्यो हो अनि यो चाहिँ साथीको बिल्डिङ अब चाहिँ निस्क्यौँ अब साथीकोमा जाने अनि सब रेडी गरेर चाहिँ हामी चाहिँ आज चाहिँ त्यहाँ बोन बेल्टाको पार्कमा बस्ने टाढा नजाने त्यही राम्रो छ हामीलाई घरबाट नजिक पनि हुन्छ धेरै टाढा पनि पर्दैन अनि भोलि फेरि बिहान राति ढिला हुन्छ त्यही भएर टाढा धेरै नजाने हामी पनि आइपुग्यो हामी होइन अब चाहिँ यहाँबाट सामान निकालेर हामी कहाँ जाने हो र माथि जाने अनि माथि गएर मोलमाल कार्यक्रम गर्ने हो थक ल्याइसक्यो है साइकल पार्किङ यो चाहिँ यहाँको ठिकमा साइसक्यौँ उसले चाहिँ अनै गर्दैन भर्खर अन गर्नु लाग्छ ठिक छ अब के गर्ने बिजी लाइफ मासु काट्दैछ कता हाने हामी ऊ देब्रे ऊ चाहिँ फेरि लेफ्टी रहेछ म चाहिँ फेरि राइटी हो
यसमा चाहिँ मसलाहरु ट्याक्क अहिले मोलेर अनि चाहिँ हामी बारबेक्यूको लागि निस्किन्छौं हाम्रो गन्तव्य भयो तिन भइसक्यो अहिले चाहिँ बेलुकाको 4:30 हुन लागिसक्यो धनियाँ धुलो ए धनियाँ धुलो अनि त्यस पछाडि जिरा धुलो है अहिले हुन्छ म त्यतिकै नुनलाई चाहिँ मसला थाहा नभएर नुन मात्रै हालिदिदै नुन चाहिँ है अब चाहिँ यहाँ नुन लाग्यो ट्याक अन्डा हालिन्छ तेल न हाल अन्डा ल्याउँछ अन्डा ल्याउँछ अर्को एउटा अन्डा ल्याउन दुई दुईवटा दुईवटा नुन हाल्यो यसमा बेलुका 2-3 घन्टा बसेर निस्किहाल्ने हो ल के समा यो समाज्छु पोखियो भने तनाव हुन्छ है निस्क्यौँ आँसु बगेर हिँड्दाखेरि त्यतिकै बारबेक्यु मिसिङ आगो बाल्ने किन्नु पर्छ अन्त बोल्दै बोल्दैन त्यो ए त्यो खोइ त तिमी गाडीमै छ है अब चाहिँ हामी निस्कि पनि सक्यौँ अब हामी सिक्दै जान्छौँ है हाम्रो डेस्टिनेसन चाहिँ अब लिन्छु मैले सामान लिनुपर्ने हुन्छ मलाई यहाँ माथि हालिदेऊ त यो लड्यो भने त्यही भएर म बोक्दिनँ मलाई ऊ त्यस्तो बारबेक्यूको सामान हाल न ऊ त्यो माथि हो त्यस्तो सामान मलाई हाल दुइटा बोकेर आउँछु तिमी चाहिँ गर आऊ मासु पुग्यो भने मलाई मार्छ नि केटाहरूले यहाँ बाल्दैछौँ बल्ल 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 आएको त्यो लिक्विड ल्याउनु पर्छ बारबेक्यूको लिक्विड ल्याउनु पर्छ यो दाउराहरू हालेर हामीले आगो बालिरहेको छौँ अहिले एकछिन बोल्छ अनि त्यस पछाडि चाहिँ यो कोइला बोल्न सुरु हुन्छ कोइला चाहिँ ल्याएछ कोइला बाल्ने लिक्विडै ल्याउनु पर्छ क्या यहाँसम्म आएपछि फेरि जान टाढा छ अहिले आगो पनि फाइनल्ली आगो पनि अब अझै धनधन बोल्यो होइन अब चाहिँ यति बाले पछाडि यसमा यो बाली यो बालिसके पछाडि यसमाथि हामीले कोइला राख्छौँ कोइला राखे पछाडि अलिक फेरि फुकेर कोइलालाई जलाएपछि त्यसमाथि के यसमाथि राख्ने जाली छ जाली राखेर चाहिँ हामी चाहिँ मासु पकाउँछौँ मासु मस्त पोल्छन् ब्लग बनाउँदैछ क्या उसले होइन भर्खर उसको फर्स्ट ब्लग हो त्यही भएर उसले चाहिँ अलिकति जोस् ठिकै भन्दो रहेछ राम्रो हो उसको होइन फर्स्टमा अब उसले गर्दा केही पछि अलि धेरै सब्सक्राइबरहरू बढाइदिनु होला अलि भ्यू अलिक बढाइदिनु होला हामीले यहाँ मासु पनि पका हालिसक्यौँ अब चाहिँ यहाँ कोइला हाल्न जान्छ एउटा सोल्टी सोल्टी है सोल्टा सोल्टिनेहरू चाहिँ आएको छैन हजुरहरू है उसले पकाइरहेछ हाम्रो धामी सरले कामबाट आएर पनि पकाइरहेको छ केही छैन सब रेडी गरेको थिएँ नि त मैले होइन हाम्रो यहाँ सब छ यहाँ फेरि अझै यो भुटानीको यो मङ्गुरको मासुहरू मङ्गुरको ससेजहरू पनि छ अझै छ यहाँ ससेजहरू कहाँ गयो ससेज ससेज पनि छ
Kamu gak ada uang, so. Ini aja tuh beli. Pas tuh lah, tapi lah, like, ini comment, gordin, olah, like, subscribe, gordin, olah. Ayo, see you on next vlog. Bye bye.